जय मसी प्रियजनहरूलाई आजको यो बिहानमा यो डिभोसनमा म स्वागत गर्दछु। म आज हजुरहरूलाई छोटो एउटा पदबाट आशिष बाँड्न चाहन्छु अनि यो चाहिँ हिब्रू 10:25 रहेको छ होइन। सबैलाई कण्ठ पनि भइसक्यो यो पदले के भन्छ भनेर। जुन आज चाहिँ म आज हजुरहरूलाई हामीले धेरैपल्ट याद नगरेको खण्डबाट केही कुराहरू बाँड्न चाहन्छु। कतिजना हिब्रू 10:25 यसरी लेखेको छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ र हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिनीहरूले देखेको हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन देऊ होइन। म यहाँ चाहिँ धेरैपल्ट हामीहरूले यो चाहिँ भेला हुने सन्दर्भमा चाहिँ प्रयोग गरिरहेका हुन्छौँ। र म आज हजुरहरूलाई यो अन्तिम वाक्यांश एउटाले अर्कालाई झन् प्रोत्साहन देऊ भन्ने सन्दर्भमा चाहिँ केही कुराहरू बाँड्न चाहन्छु। यहाँ लेखेको छ एउटाले अर्कालाई झन् प्रोत्साहन देऊ होइन, प्रोत्साहन दिनु अथवा उत्साह भन्ने शब्द चाहिँ एकदम इसाईहरूले चाहिँ जान्नुपर्ने शब्द, इसाईहरूले चाहिँ एकदम भोग्नुपर्ने शब्द, किनभने यो हामी आफैलाई चाहिने कुरा हो धेरैपल्ट होइन। धेरैपल्ट हामीहरू के सोच्छौँ भने चाहिँ मानिसहरूले मलाई उत्साह दियोस्, मानिसहरूबाट म प्रोत्साहन पाऊँ भनेर हामी चाहन्छौँ। अनि एकजना व्यक्तिले यसरी भनेको थियो, मानिस रोटीले मात्र बाँच्दैन तर उसलाई त्यो रोटीमा लगाउने बटर पनि चाहिन्छ भनेर भनेको छ कि होइन। फेरि भन्दैछु, मानिस रोटीले मात्र बाँच्दैन तर उसलाई रोटीमा लगाउने ब्रेड पनि अथवा बटर पनि चाहिन्छ भनेर उसले भनेको थिएन। अनि त्यो बटर भनेको प्रियहरू उत्साह हो। हामी हाम्रो दैनिक जीवनमा परमेश्वरको वचनको कुराहरू गर्छौँ, सङ्गतिको कुराहरू गर्छौँ, एकअर्कालाई भेट्ने कुराहरू गर्छौँ, सङ्गतिमा आउने कुराहरू गर्छौँ, जोड दिन्छौँ, तर यी सबैको बिचमा प्रोत्साहनले चाहिँ हामीलाई जोड्ने काम गर्दछ, प्रोत्साहनले चाहिँ हामीहरूलाई गाँस्ने काम गर्दछ होइन। मण्डलीमा छौँ, हामी एक्लै छैनौँ, त्यस कारणले गर्दा एक अर्काको निम्ति हामी प्रोत्साहन बन्न सकौँ भनेर चाहिँ हामीले एकअर्कालाई सिक्नु पर्दछ होइन। संसारमा मानिसहरूलाई प्रोत्साहनको खाँचो पर्दछ। भर्खरै 10 पढ्ने विद्यार्थीहरूले चाहिँ एसी पढेर गए होइन, अनि धेरैजना असफल पनि भयो होला, कतिजना सफल पनि भयो होला। अनि संसारले चाहिँ जहिले पनि सफल हुने मानिसहरूलाई चाहिँ ध्यान दिइराखेको हुन्छ, सफलतामा रमाइरहेको हुन्छ, असफल हुने मानिसहरूलाई चाहिँ दोषीपन आइरहेको हुन्छ, म कमजोरी छु भन्ने कुराहरू आइरहेको हुन्छ। त्यस कारणले गर्दा चाहिँ एउटा इसाई भएको हैसियतले चाहिँ हामीलाई सफल भएको मानिसहरूलाई मात्र होइन, असफलतामा डुबेकोहरूलाई अनि पापमा फँसेकोहरूलाई उत्साह दिन आवश्यक छ होइन, कि ख्रिस्टको प्रेमले हामीहरूले प्रेम गर्न आवश्यक छ। एउटा मान्छेले यस्तो पनि भनेको थियो, मलाई एकदम मन परेको भनाइहरूमध्येमा एउटा, अनि उसले भनेको थियो, मानिस खाना बिना चाहिँ 40 दिन बाँच्ला बाँच्न सक्छ होइन, पानी बिना चाहिँ मानिसहरू चाहिँ 7 दिन बाँच्न सक्छ, अनि सास बिना मानिसहरू चाहिँ 7 मिनट बाँच्न सक्छ, तर आशा बिना मानिसहरू चाहिँ 1 सेकेन्ड पनि बाँच्न सक्दैन। अनि त्यस कारणले गर्दा प्रियहरू, त्यो आशा जगाउने कुरा चाहिँ प्रोत्साहन नै हो। हाम्रो जीवनमा प्रोत्साहन नै हामीलाई चाहिन्छ मुख्य गरेर होइन, विश्वासको यात्रामा हिँड्दाखेरि चाहिँ हामीहरूलाई चाहिँ प्रोत्साहनको आवश्यकता पर्दछ। अनि अहिले चाहिँ मैले प्रोत्साहनको बारेमा धेरै कुराहरू सिकिरहेको छु, अनि हितोपदेशको पुस्तकले भन्दछ, जसले अरूलाई उत्साह दिँदछ त्यसले आफै पनि उत्साह पाउँदछ होइन। त्यस कारणले गर्दा प्रियहरू, म आज एउटा मण्डलीमा मण्डलीको हैसियतले कुरा गर्दैछु, मण्डलीसँग कुरा गरिराखेको छु, अनि मण्डलीको प्रमुख उद्देश्य भनेको नै प्रियहरू, मण्डलीको सुसमाचार हो, ख्रिस्टको सुसमाचार हो, तर हामीहरू ख्रिस्टको सुसमाचारको साथसाथै मानिसहरूलाई मण्डलीमा प्रोत्साहन पनि हामी दिन सक्छौँ। त्यस कारणले गर्दा र विश्वासी भएको हैसियतले चाहिँ म आज हजुरहरूलाई यो समयमा चुनौती दिन चाहन्छु, यो समयमा म हजुरहरूलाई चाहिँ एउटा चेतावनी पनि दिन चाहन्छु कि मण्डलीमा तपाईँ केवल आउने जाने मात्र नगर्नुहोस्, सङ्गति गर्नको लागि मात्र नआउनुहोस् तर मानिसहरूसँग बोल्नुहोस्, मानिसहरूलाई उत्साह दिनुहोस्, मानिसहरूको हालखबर सोध्नुहोस्, उनीहरूको कमजोरीपनहरूमा उनीहरूलाई सहायता गर्नुहोस्, आशिष गर्नुहोस्, उनीहरूको निम्ति प्रार्थना गर्नुहोस्, भेटेर सँगै हात समातेर प्रार्थना गर्नुहोस्। यो उत्साह दिन चाहन्छु। जब तपाईँले त्यसो गर्नुहुन्छ प्रियहरू, साँच्चै तपाईँ आफै पनि आशिषित हुनुहुनेछ, यो कुरा चाहिँ हजुरले बुझ्नुहुनेछ प्रियहरू होइन। सङ्गति आउँदाखेरि चाहिँ हामीहरू यसरी प्रार्थना गर्छौँ, आज म कसलाई उत्साह दिन सक्छु, आज एकजना व्यक्तिलाई म कसरी उत्साह दिन सक्छु भनेर चाहिँ म आज हजुरलाई चुनौती दिन चाहन्छु होइन। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ, एकअर्कालाई उत्साह दिने कुराहरू, एकअर्कालाई आशिष दिने कुराहरू, अनि त्यो कुरामा जब हामी लाग्छौँ त्यसले चाहिँ साँच्चै मण्डलीलाई मात्र वृद्धि गर्दैन, तपाईँको व्यक्तिगत जीवनलाई, तपाईँको व्यक्तिगत आत्मिक जीवनलाई पनि त्यसले प्रभाव पार्दछ। अनि तपाईँ र म
ख्रिस्टको उपस्थितिमा खडा हुँदाखेरि अनि उहाँले हामीलाई स्याबासी दिनुहुनेछ, किनभने ख्रिस्टले हामीलाई दिनदिनै चाहिँ अर्काको निम्ति आशिष हुनको लागि, अरूको निम्ति उत्साह हुनको लागि चाहिँ बोलाउनु भएको छ होइन। त्यस कारणले गर्दा एकजना व्यक्तिको भनाइ राखेर म अन्त्य गर्न चाहन्छु होइन। अनि यो प्रोत्साहन भन्ने कुरा चाहिँ प्रेयरहरू विस्तारै गर्ने कुराहरू होइन, यो चाहिँ अहिले मण्डलीमा चाहिएको कुरा हो, मण्डलीमा मानिसहरूलाई चाहिएको कुरा हो, पास्टरलाई चाहिएको कुरा हो, अगुवाहरूलाई चाहिएको कुरा हो। सधैँभरि अगुवाहरूले मात्रै हजुरलाई उत्साह दिनुपर्छ भन्ने छैन, तर हजुरहरूले पनि धेरैपल्ट अगुवाहरूको निम्ति प्रार्थना गर्नुपर्ने कुराहरू छ अनि उत्साह दिनुपर्ने कुराहरू छ। तपाईँले राम्रो गर्दै हुनुहुन्छ, अझै राम्रो गर्नुहोस् भनेर तपाईँले भन्न सक्नुपर्छ होइन भन्ने कुराहरू। अनि कसरी उत्साह दिने भन्ने कुराहरू चाहिँ म हजुरहरूलाई पछि कुराहरू केही कुराहरू सेयर गर्नेछु जहाँसम्म लाग्छ। अनि एकजना व्यक्तिले यसरी भनेको थियो, मार्क ट्वेन भन्ने व्यक्तिले यसरी भन्नुभएको थियो, यदि कसैले मलाई उत्साह दिन्छ अथवा कसैले मलाई प्रशंसा गर्छ भने म अझ केही महिना चाहिँ बाँच्न सक्छु भनेर उसले भनेको थियो होइन। त्यस कारणले गर्दा उत्साह भन्ने कुरा, यो प्रोत्साहन भन्ने कुरा हाम्रो लागि इसाईहरूको लागि एउटा हतियार हो, जसले हामी चाहिँ अरू मानिसहरूलाई ख्रिस्टमा वृद्धि गर्न सक्छौँ। आमेन। म आशा गर्छु हजुरले पक्कै पनि यो डिभोसनबाट पक्कै पनि उत्साह पाउनुभयो होला, अनि आफूले मात्र उत्साह नपाउनुहोस् तर अरूहरूलाई पनि उत्साह आशिष र प्रोत्साहन दिनुहोस् भनेर म यो बिहानको डिभोसनलाई अन्त्य गर्न चाहन्छु है। जयमसी सबैलाई, प्रभु तपाईँसँग हुनुहुन्छ।